नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित पण्डारी। दर्शकवृन्द, अहिले देशमा अलग अलग नेताहरूले नेतृत्व गरेका अलग अलग नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी जो यति बेला सरकारमा छ, अनि नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी जो करिब करिब अर्धभूमिगत अवस्थामा छ, अनि ऋषिराम कट्टेलले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी पनि छ, अनि अरू पनि नेपाल कम्युनिस्ट पार्टी फुर्को जोडिएका थुप्रै थुप्रै पार्टीहरू छन्। तर यति धेरै कम्युनिस्ट पार्टीहरू देशमा रहिरहँदा जनताले कम्युनिस्ट पार्टीका नेताहरूको चरित्र जस्तो हुनुपर्ने हो त्यस्तो भने नपाएको भन्दै आलोचना पनि गरिरहेका छन्। विश्लेषकहरूले पनि त्यो खालको समीक्षा विश्लेषण गरिरहेका छन्, आलोचना गरिरहेका छन्। वास्तवमा कम्युनिस्ट पार्टी कस्तो हुनुपर्ने हो र कस्तो भइरहेको छ यो यति बेला विश्लेषण र बहसको विषय बनेको छ। आजको कार्यक्रममा हामी तिनै विभिन्न कम्युनिस्ट पार्टी अलग अलग कम्युनिस्ट पार्टी मध्येको एउटा कम्युनिस्ट पार्टीका अध्यक्षसँग कुराकानी गर्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेल। स्वागत छ। धन्यवाद। ठिकै छ। एउटै नाम गरेका पार्टी धेरै भए नि है, नेपाल कम्युनिस्ट पार्टी धेरै नै छन्। पहिला त अब एउटै पार्टी थियो, पछि बिस्तारै बिस्तारै यी पार्टीहरू टुट्दै फुट्दै गए। अब टुट्दै फुट्दै जानेहरूले आफ्नो टुटफुटको पहिचान देखाउनको लागि फुर्को जोड्दै पनि गए। एक जमाना नेपालमा यस्तो आयो, एक 30 शताब्दीतिर दशकतिर शताब्दी नभनौँ दशकतिर, कि कम्युनिस्ट पार्टी त नामै गर्न नसक्ने भए। तर बिस्तारै बिस्तारै 40-50 दशकपछि उनीहरूमा फेरि एकता को प्रक्रिया बढ्दै बढ्दै पनि गएको छ। एकता र विभाजनका प्रक्रियाहरू निरन्तर नेपालको कम्युनिस्ट आन्दोलनभित्र चलिरहेछ र त्यसका केही अवशेषहरू अहिले पनि बाँकी नै छ। र अहिले पनि केही 5-7 कम्युनिस्ट पार्टीहरू, अहिले त धेरै थोरै भइसके, घटिसके, अहिले पनि आफ्नो ढङ्गले क्रियाशील छ। यहाँले भने जस्तो घटना चाहिँ घटे, तर एउटै नामका पार्टीहरू रहे, जस्तो तपाईँले नेतृत्व गर्नुभएको छ, एउटा नेकपा विप्लवले नेतृत्व गर्नुभएको छ, अर्को नेकपा, अघि मैले कार्यक्रमको पृष्ठभूमिमा भने केपी शर्मा ओली र पुष्पकमल दाहालले नेतृत्व गर्नुभएको छ नेकपा, अरू खास चर्चामा नरहेका अरू पनि होलान्। एउटै पार्टीका यति धेरै नेकपाहरूको आवश्यकता किन एउटै नामका? मैले अघि भने नि, पहिला त सुरुमा त नेपाल कम्युनिस्ट पार्टी एउटै थियो। 6 कामरेड पुष्पलालको नेतृत्वमा बनेको नेपाल कम्युनिस्ट पार्टी एउटै हो। त्यो तेस्रो महाधिवेशनसम्म नै एउटै रह्यो। तेस्रो महाधिवेशनभन्दा केही अगाडि 17 घटनापछि पार्टीहरू तितरबितर भए। राजा महेन्द्रले चाहिँ सबै पार्टीमाथि प्रतिबन्ध लगाए। तेस्रो महाधिवेशनबाट निर्वाचित नेतृत्व कोही जेल परे, कोही प्रवासतिर पुगे, कोही देशभित्रै भूमिगत भए। अहिलेको जस्तो अवस्था थिएन। अहिले यातायात सञ्चारको जो पहुँच छ नि नेपालमा, त्यो बेलामा तपाईँ 18-20-22 परिकल्पना गर्नुभयो भने त्यो बेलामा त थिएन। हामीहरू नै पनि गोर्खा, मेरो घर गोर्खाबाट एसएलसीको जाँच दिन गोर्खाबाट टेस्ट पास गरेपछि काठमाडौँ 3 झोला बोकेर आउनु पर्थ्यो। अब त्यस्तो बेलामा पार्टीमाथि प्रतिबन्ध लगाएको छ, कुनै सञ्चार छैन, यातायात छैन, कोही जेलमा छन्, कोही विदेशमा छन्, कोही चाहिँ देशका चाहिँ रिमोट एरियामा छन्। त्यस्तो बेलामा सबै कम्युनिस्ट नेताहरूले आफ्नो ढङ्गले अर्गनाइजेसन गरे, त्यसले गर्दा पनि एउटा अलिकति विभाजनको रेखा कोरिया थियो त्यो बेलामा। पछि 25 आइपुग्दा कमरेड पुष्पलाल त्यो बेलाको तेस्रो महाधिवेशनको चाहिँ नि महासचिव हुनुहुन्थ्यो, उहाँले पार्टी नेतृत्व
गर्न नसकिसकेपछि र फेरि अन्तर्राष्ट्रिय स्तरमा पनि कम्युनिस्ट आन्दोलनमा विभाजन आइसकेपछि खास गरी तपाईँहरूलाई थाहा छ ख्रुश्चोभ र माओ सेतुङको बिचमा चाहिँ जो विवाद हो त्यसले अन्तर्राष्ट्रिय रूपमा नै वैचारिक विभाजन गराएर त्यसको असर नेपालमा पनि पुग्यो। त्यसपछि चाहिँ नि विधिवत रूपमा कमरेड पुष्पलालले चाहिँ 25 सालमा गोरखपुर सम्मेलन गरेर नेपाल कम्युनिस्ट पार्टीलाई पुनर्गठन गरेपछि अनि मोहन विक्रमजीले गर्नुभयो, पूर्वमा मालेले विद्रोह गर्यो अनि रोहितजीले आफ्नै ढङ्गले पार्टी बनाउनु भयो। यसो गर्दै गर्दै जाँदाखेरिमा अलि धेरै पार्टीका शाखाहरू बने, तर मूलत जति शाखा बने पनि पछिल्लो समयसम्म अहिलेसम्म पनि आइपुग्दा वैचारिक दृष्टिकोणले चाहिँ दुईटै पक्ष छ नेपालमा। एउटा पक्ष जुन बेलामा डाक्टर राय माझी अथवा तुलसीलालजीहरूले नेतृत्व गरेको जुन ख्रुश्चोभपन्थी बाटोतिर लाग्यो, ख्रुश्चोभपन्थी बाटो भनेको संसदवादी पार्टी हो सारमा भन्नुहुन्छ भने, एउटा चाहिँ आमूल परिवर्तनको पक्षमा विचार प्रवाहित गरिरह्यो त्यो चाहिँ जसले भन्यो नयाँ जनवादी क्रान्तिको बाटो। अहिले पनि तपाईँ सारमा हेर्नुभयो भने नेपालका कम्युनिस्ट पार्टीहरू दुईटै छन्, एउटा यो एमाले माओवादी केन्द्र मिलेर थोप्लो राखेर तपाईँले भन्नुभयो नि उनीहरू नेपाल कम्युनिस्ट पार्टी मात्रै चाहिँ होइन, उनीहरूले जुन निर्वाचन आयोगमै दर्ता गरेको पनि उहाँहरूको पार्टीको नाम के हो भन्दा नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्र ने थोप्लो क थोप्लो पा थोप्लो कोष्ठ बन्द गरेको पार्टी हो। अहिले त के भइदियो भने उहाँहरूको सत्ता छ सरकार छ सबैतिर चाहिँ मिडियाहरूलाई पनि त्यो प्रभाव परेको छ र चाहिँ ने थोप्लो क थोप्लो पा थोप्लो पार्टी भन्दैनन् र मान्छेहरूले नेकपा भन्छन्, त्यो नेकपा होइन। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने यो नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्रको ने थोप्लो क थोप्लो पा थोप्लो पार्टी हो। अब त्यसो भएको हुनाले उ र हामी एउटै छैनौँ। अब जहाँसम्म विप्लवजीले चाहिँ नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी भन्ने छ उहाँहरू वैधानिक दर्तामा हुनुहुन्न र उहाँहरूले निर्वाचन आयोगमा आफ्नो पार्टी दर्ता नि गर्नुभएको छैन, सडकमा आफ्नो कुरा भन्नुभएको छ हिँड्नु भएको छ। त्यस कारण त्यो विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी उहाँहरूको आन्तरिक मामला पऱ्यो, जो चाहिँ नेपालको कानुन संविधान सम्मत दर्ता विधिवत दर्ता भएको पार्टी छैन। त्यस कारण नेपाल कम्युनिस्ट पार्टी नेपालको संविधान र नेपालको दल सम्बन्धी ऐन अन्तर्गत चाहिँ दर्ता भएको हाम्रै पार्टी नेपाल कम्युनिस्ट पार्टी मात्रै हो, अरू छैन। यहाँहरू हामी मात्रै हौँ भनेर भन्नुभयो। अब यहाँले भने जस्तो जुन थोप्लो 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 जे जे भन्नुभयो, जुन यति बेला सरकारको नेतृत्व गरिरहेको नेकपा छ त्यो सरकारमा छ, अनि यहाँले भनेको जुन दर्ता नभएको जो नेत्रविक्रम छन्द विप्लवले नेतृत्व गरिरहेको नेकपा जो लगभग अर्धभूमिगत अवस्थामा छ, तर तपाईँहरूको पार्टी कहाँ छ भएको छ कि कहाँ छ तपाईँहरू? होइन कहाँ छ होइन, हामी पनि अहिले पनि गतिमै छौँ क्रियाशीलै छौँ, तर चाहिँ नेपाल कम्युनिस्ट पार्टी जो चाहिँ मूलत कमरेड पुष्पलालको विचारको अनुयायी हो, पुष्पलालका विचारहरूमाथि 25-26 सालदेखि नै खास गरी पञ्चायत आएदेखि नै ठुलो हमला भयो। साँच्चै भन्नुहुन्छ भने पुष्पलालजी आफै पनि 35 सालमा बित्नुभयो, उहाँ रहँदासम्म नै पनि पार्टीलाई ठुलो सङ्कट आइरहेको थियो र त्यो सङ्कटबाट मुक्त गर्न हामी निरन्तर प्रयत्नशील छौँ। र अहिले त हामी अहिलेको गएको चुनावमा हामी सहभागी पनि भएनौँ, अब चुनावमा जाने अनि चुनावलाई चाहिँ मुख्य कुरा बनाउने सरकारमा जाने भयो भने कहाँ छ देखिने रहेछ होइन। निरन्तर रूपमा जनताको बिचमा आफ्ना नीति विचारहरूलाई लिएर गइरहने पार्टीहरूको एउटा अध्यायमा एउटा ठाउँमा नपुर्याएसम्म त्यसको अवस्थाका बारे सबै जनतालाई थाहा नहुने कुरा हो रहेछ। त हामी निरन्तर रूपमा अहिले पनि कम्युनिस्ट आन्दोलनमा क्रियाशील छौँ र हामी नेपालमा अब जो गणतन्त्र आयो यो गणतन्त्रपछि नेपालमा नयाँ जनवादी गणतन्त्र स्थापना गर्नपर्छ भन्ने आन्दोलनमा आफ्नो गच्छे अनुसारको काम गरिरहेछौँ।
त अहिले आमूल परिवर्तनका पक्षधर शक्तिहरू अलि छाएमा छन्। विप्लवजीले अलिअलि चाहिँ हल्लाहल्ला गर्न सक्नु भएकाले अलिकति चर्चामा छ। अरु हामीले यस बीचमा पनि धेरै नै मेहनत गर्यौँ। अब जब एमाले र माओवादी केन्द्र मिलेर जुन ढङ्गको विचार दृष्टिकोण ल्याए त्यसलाई हामीले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको विसर्जनवाद भनेका छौँ र उनीहरूले कम्युनिस्ट आन्दोलनलाई सिध्याउन लाग्यो। त्यस कारणले अब नेपालको क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्दै नेपालको जनवादी क्रान्तिलाई सम्पन्न गर्ने दिशामा अब संयुक्त जनसङ्घर्षको बाटो अवलम्बन गर्नुपर्छ भनेर हामी चार पार्टीहरू, जस्तो हाम्रो पार्टी, नेत्रविक्रम चन्दजीले नेतृत्व गरेको पार्टी, मोहन वैद्यजीले नेतृत्व गर्नुभएको पार्टी र चाहिँ मोहन विक्रमजी, हामी चार पार्टीले संयुक्त वक्तव्य पनि जारी गरेका छौँ कि अब दुईवटा धारामा कम्युनिस्ट आन्दोलन जाँदैछ। एउटा यथास्थितिवादी धारा जसको चाहिँ नेतृत्व एमाले माकेहरूले गर्दैछन् र एउटा धारा हामी निर्माण गर्दैछौँ जो चाहिँ यी हामी चार पार्टीहरू एउटा क्रान्तिकारी वैचारिक धारा निर्माण गर्न लागिरहेछौँ। त यस बिचमा धेरै धेरै प्रक्रियाबाट देश गुज्रियो। संविधान सभाबाट संविधानपछि निर्वाचित सरकार, त्यसैमा पनि अब कम्युनिस्ट पार्टीका नाम गरेकाको सरकार भएपछि जनता पनि पर्खर हेरेको अवस्थामा रहे र त्यसले गर्दा हामीले पनि हेर्दै आफ्नो सङ्गठनलाई पुनर्गठित गर्दै एउटा बृहत् क्रान्तिकारी मोर्चा शक्ति निर्माण गरेर फेरि पनि नयाँ सिराबाट जनसङ्घर्षको विकासको लागि काम गरिरहेछौँ। क्रान्तिकारी मोर्चा भनेको चाहिँ शब्दमा मात्रै बृहत् जस्तो देखियो होइन, यहाँले भने जस्तो कति तिन चारवटा पार्टीहरू एक ठाउँमा भनेर जो भन्नुभयो, तर खास एक खालको अस्तित्वका लागि नै लडाइँ गरिरहेका, अस्तित्वका लागि नै सङ्घर्ष गरिरहेका पार्टीहरूको त्यो बृहत् जस्तो देखियो। होइन, यस्तो छैन। कुरा कसो हो भन्नु होला भने हिजो हामी कम्युनिस्ट आन्दोलनका जस्तो एमाले माओवादी केन्द्र हामी सँगसँगै काम गरेका थियौँ नि त, हामी एमालेसँगै काम गरेका थियौँ, जस्तो वैद्यजीहरू विप्लवजीहरू माओवादी केन्द्रसँगै काम गरेका पार्टीहरू होइन, मुख्य नेतृत्व चाहिँ यता प्रचण्ड ओलीहरू भए। हामी पहिलेदेखि नै जब महाकाली सन्धि गरिसकेपछि हामीले त्यो पार्टीबाट विद्रोह गऱ्यौँ र नयाँ सिराबाट सङ्घर्ष गर्दै आइरह्यौँ, निरन्तर आइरह्यौँ। त एकै ठाउँमा काम गरिरहेको हुनाले र त्यो बेलाको ठुलो शक्ति कतिपय कार्यकर्ताहरूलाई पनि भ्रम परेको छ, अब नफुट्या भए पनि हुन्थ्यो कि, त्यहीँभित्रबाट सङ्घर्ष गरे भए नि हुन्थ्यो कि भन्ने दृष्टिकोण अहिले पनि बाँकी नै छ। तैपनि अहिले अनुभवले सबै मान्छेहरूले के कुरा चाहिँ बुझ्न थाल्यो भने ठिकै रहेछ यो विद्रोह, यो सङ्घर्ष उहाँहरू चाहिँ यथास्थितिवादमै पतन भएको शक्ति हो भन्ने कुरा अहिले छ सात महिनाको सरकार बनाएपछिको गतिविधिले पनि पुष्टि भएको छ। हुन्छ, सरकारका विषयमा कुरा गर्छौँ, अलिकति तपाईँकै पार्टीका विषयमा कुरा गर्न मन लाग्यो। तपाईँको पार्टी चाहिँ नेता भएको तर कार्यकर्ता नभएको पार्टी जस्तो देखिन्छ। अनि कार्यकर्ताको सङ्ख्या साह्रै ठुलो छैन, हामीसँग अहिले पनि 55-56 जिल्लामा अर्गनाइजेसन छ होइन, सबै प्रकारका विद्यार्थी, महिलाहरूको, मजदुर, किसानहरूको जनवर्गीय सङ्गठनहरू पनि छन्, तर त्यत्रो तागत छैन। हेर्नुहोस्, अहिले कस्तो भएको छ यो कम्युनिस्ट आन्दोलन भन्नु होला भने तपाईँले पृष्ठभूमिमा अलिकति भन्नुभयो, यो विकृत बाटोमा छन् कम्युनिस्ट आन्दोलनभित्र पनि। यो पछिल्ला दिनहरूमा सत्तासीन पार्टीहरूका गलत क्रियाकलापले यहाँभित्र यति धेरै उपभोक्तावादी चरित्र चाहिँ हावी भएको छ कार्यकर्तामा, पैसा, पद, प्रतिष्ठाको लागि चाहिँ मरिहत्या गर्ने र जे पनि गर्ने चिन्तन, जो कम्युनिस्टहरूको आचरण विरोधी चिन्तन हो। त्यो कम्युनिस्टहरूले त त्याग समर्पणका साथ राष्ट्र र जनताको मुक्तिको लागि काम गर्नुपर्ने ठाउँमा पद, पैसा, प्रतिष्ठा नभएदेखि कोही मान्छे चल्दै नचल्ने अवस्था, एउटा यो बिचमा यस्तो अवस्था सिर्जना भएको छ। अब कार्यकर्ता चलाउने र धेरै हुल पनि के हुँदो रहेछ भन्नु होला नि, तपाईँ देख्नुभयो एउटा चुनाव गएको, चुनाव लड्दा कसैले 30 करोड, 25 करोड, 5 करोड, 7 करोड खर्च नगर्ने त यो सभा, यो केन्द्रीय सभामा आउने एउटा सांसद नै छैन। अब त्यही पैसा खर्च गर्दा कार्यकर्ताको हुल एकतिर जाने हो होइन, उनीहरूले लिएर आउने भनेको पनि काठमाडौँमा तपाईँ एमाले माओवादी केन्द्रहरूको ठुलो पार्टी भन्नेले
काठमाडौँमा एउटा सभा गर्न पऱ्यो भने 10 करोड खर्च गरेर हुने हो, हुल त त्यसरी नै बनिया छ। त्यसैले हामीसँग जति मान्छेहरू छन् अहिले वैचारिक रूपमा निष्ठाको लागि समर्पित भएका मान्छेहरूको केही सङ्ख्या हामीसँग छ। त्यस कारण यो हुल त कस्तो हुन्छ भन्नुहोला भनेदेखि स्वार्थ सत्ता स्वार्थ आउँदा बस्छ होइन। तपाईँले देख्नुभयो नि एकताका 62-63 को आन्दोलनको पछि माओवादीको बारेमा त्यत्रो हुइम चल्यो, थुप्रै एमालेका मान्छे माओवादी केन्द्रमा गए, माओवादी फर्स्ट पार्टी भयो। अहिले माओवादी कमजोर हुँदै गएको छ, ती सबै एमालेतिर फर्के, माओवादी अस्तित्व रक्षाको सङ्कटमा पुगेर एमालेसँग गएर आत्मसमर्पण गर्नु पऱ्यो। भनेपछि त्यो कार्यकर्ता त यताउता भइरहेछ, तर नेपालमा आम मान्छे आम कार्यकर्तामा कम्युनिस्ट आन्दोलनप्रति चाहिँ सम्मान छ, समर्थन छ। त्यसो भएको हुनाले अब अहिले हेरे जनता कार्यकर्ताले हेरेका छन्, अहिले हामी पनि देशव्यापी रूपमा सङ्गठनात्मक काममा लागिरहेछौँ। हिजो हाम्रो चामल पनि बिक्दैनथ्यो, तपाईँसँग स्पष्ट भन्नुपर्छ, उनका मात्रै कुरा सुनिन्थ्यो, हाम्रो त कुरा सुनिँदै सुन्दैनथ्यो। अहिले यो 6-7 महिना उनले सरकार चलाइसकेपछि हामी जब देशमा आफ्ना कुरा लिएर गएका छौँ, हाम्रा कुरा पनि अलिकति बिकेका छन्, जनताले सुनेका छन्। कुरा बिक्नु तपाईँहरूको जुन चर्चा एक किसिमले हुनु भनौँ, यो चाहिँ तात्कालीन नेकपा एमाले र तात्कालीन माओवादी केन्द्र जुन एक भइसकेपछि जुन नेकपा बन्यो, तपाईँको पनि पार्टी रहेछ भनेर त्यसपछि सञ्चार माध्यममा आयो होइन, तपाईँको पहिला नै दर्ता भएरैछ भनेर जुन आयो, त्यो कारणले अलिकति तपाईँहरूको चर्चा त्यसपछि हुन थाल्यो। होइन, वैचारिक कुरा पनि हो, विचारको कुरा पनि हो, हामीले बिस्तार निरन्तर के काम जोड्न खोजेको चाहिँ तपाईँको पार्टीको चर्चाका लागि पनि ती दुई पार्टीको मेलले चाहिँ काम गर्यो है। उहाँहरूले जब हाम्रो पार्टीसँग हमला गरिसकेपछि नेपालको सञ्चार जगतले त्यसप्रति अन्याय भएको कुरा देख्यो, बल्ल देख्यो। हामीले जति पहिला चिच्याउँदा फेरि भने देख्दैन थियो, यो बेला चाहिँ जब चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नामै माथि वैधानिकतामाथि नै सरकारमा रहेको पार्टीले कानुन आफ्नैले बनाएको कानुन र संविधान मिचेर जब नागरिकहरूको अधिकारमाथि हमला गर्न थाल्यो, त्यो हमला गर्न सुरु भएपछि नेपाली सञ्चार जगतले पनि त्यसलाई चाहिँ नै राम्रो मानेन। त्यसलाई राम्रो नमानिदिएपछि यो चर्चामा व्रत विशेष गरी आयो, त्यो त साँच्चै हो। फेरि हेर्नुहोस् अर्को पक्ष नि छ, मैले हामीलाई नोक्सान छैन, हामीलाई अहिले पनि उहाँहरू हार्नु नै भएको छ नि। उहाँहरूले तपाईँ भन्नुहुन्छ भनेदेखि त पहिला निर्णय गरे त हामी दुईवटा अध्यक्ष बसेर हामी नेपाल कम्युनिस्ट पार्टी नाम राख्छौँ भने न हो, त्यही लिएर निर्वाचन आयोगमा गएर न हो। तर निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी राख्न सक्नुहुन्न भनेपछि धर्को तानेर ड्यास राखेर चाहिँ पार्टी त्यो दर्ता पार्टी दर्ता गरे होइन, त्यहाँ चिठी दर्ता गरे न हो, त्यो चिठी दर्ता गरेका कुरा पनि आयोगले नमानेपछि हामी नेकपा कोष्ठभित्र राख्छौँ भनेर गा हो, कोष्ठभित्र राख्न पनि नपाएपछि थोप्लो राखेर चाहिँ हामी भिन्न हौँ भनेर चाहिँ हिँड्नु भएको छ। र हामीले अहिले के जिकिर गरिरहेछौँ भने अब निर्वाचन आयोगमा हामी विधिवत रूपमा भोलितिरै जाँदैछौँ, त्यसपछि हामी आवश्यक पऱ्यो भने सर्वोच्च अदालत पनि जान्छौँ। यदि थोप्लोले कुनै पार्टीको पहिचान फरक देखाउने हो भने त्यो त उच्चारण पनि त हुनु पऱ्यो, लेख्न मात्रै भएन बोल्न पनि पऱ्यो। यसबारेमा चाहिँ अदालत के बोल्छ त, अब हामी त्यो कुरा चाहिँ लिएर अदालतमा पनि जान लागिरहेछौँ। अब अदालत जाँदै अब पहिला त यहाँको कानुन अनुसार के रहेछ भने हामी निर्वाचन आयोगमै जानुपर्ने रहेछ, निर्वाचन आयोगको निर्णयपछि हामी आवश्यकता अनुसार अदालतमै जान्छौँ। तर उहाँहरूले जो दम्ब देखाएर नेपाल कम्युनिस्ट पार्टी नै राख्छौँ भनेको कुरा त उहाँहरू कानुन त हार्नुभयो नि, त हारेकै हो। भनेपछि अब तपाईँहरू केपी शर्मा ओली र पुष्पकमल दाहालले नेतृत्व गरेको नेकपाका विरुद्धमा पहिला निर्वाचन आयोग जाने त्यसपछि अदालत जाने यही तयारीमा हो? पहिला त निर्वाचन आयोगमा जानुपर्ने, त्यो दल दर्ता सम्बन्धी दल सम्बन्धी ऐनको 43 दफामा उल्लेखित रहेछ, त्यहाँ जानु पऱ्यो। उसले दिएको निर्णयलाई चित्त नबुझेपछि अनि अदालत जाने बाटो भएको हुनाले त्यो 45 दिनभित्रमा त्यसको छिनुफिनु हुनुपर्छ। हामी भोलि या पर्सिमा जाँदैछौँ, हाम्रो अलिकति म्याद पनि छ। त्यस कारण हामी यो कुरा स्पष्ट गराउन चाहन्छौँ कि निर्वाचन आयोगसँग पनि हाम्रा भनाइहरू पछि गएर पनि हामीले भन्यौँ, यदि थोप्लोको भरले भिन्नता हुने हो भने नेपाल कम्युनिस्ट पार्टीलाई मात्रै अहिले समस्या होइन, भोलि नेपाली काङ्ग्रेस ने थोप्लोका गरेर दर्ता गर्नुपर्ने अवस्था आउँछ।
त्यही एमालेहरूको यिनीहरूको चुनाव चिन्ह सूर्यमा, यिनीहरूको सूर्य मात्रै छ उहाँहरूको, त्यसलाई कसैले प्लस राखेर चाहिँ प्लस भएको चाहिँ सूर्यभन्दा दिनुपर्छ कि पर्दैन? उहाँहरूको जो प्रणाली छ, उहाँहरूले जे काम गर्नुभएको छ, त्यो निर्वाचन आयोगले भोलिका दिनमा यदि यो नजिर कायम गर्ने हो भने पार्टीको पहिचान स्थापित गराउनै कठिन हुन्छ। त्यस कारण यो कानुन संविधान विपरीत त छँदैछ, व्यवहारिक दृष्टिकोणले पनि यो बेठिक छ। तेस्रो कुरा चाहिँ उहाँहरूको नियत पनि ठिक भएन कि सरकारमा रहेका प्रधानमन्त्री भएको पार्टी आफ्नै कानुन अन्तर्गत चाहिँ नेपाल कम्युनिस्ट पार्टी छँदैछ। ऐतिहासिक दृष्टिकोणले पनि उहाँहरूको इतिहास के हो भने एउटा माले हुँदै एमाले हुँदै आएको, एउटा चौथो महाधिवेशन माओवादी केन्द्र हुँदै आएको, उहाँले त नेपाल कम्युनिस्ट पार्टी त पहिल्यै छोडेको हुन्छ। अब भइरहेको पार्टीलाई हमला गर्न आउनुको पछाडि चाहिँ त्यो नियत पनि खराब हो। यो तिनटै दृष्टिकोणले, व्यवहार, नियत, कानुनको दृष्टिकोणले उहाँहरू गलत ठाउँमा हुनुहुन्छ। उहाँहरूलाई हामीले आग्रह गरेका छौँ अझै सच्चिनुहोस्। अब यहाँले भने जस्तो थोप्लो अनि त्यो के कोष्ठभित्र राखेर नेकपा भने पनि आखिर देशमा देखिएको ठुलो नेकपा त्यही नेकपा हो, र तपाईँहरूको जो वैधानिक रूपमा जो पहिला नै दर्ता भएको नेकपा तपाईँहरूको जो नेकपा हो। अब तपाईँ भनिरहनु भएको छ पहिला निर्वाचन आयोग जान्छौँ भएन भने अदालत गुहार्छौँ भनेर भनिरहनु भएको छ, अरू गुहारिरहनुभन्दा आखिर तपाईँहरू पनि कम्युनिस्ट पार्टी, उहाँहरू पनि कम्युनिस्ट पार्टी, तपाईँहरू पनि नेपाल कम्युनिस्ट पार्टी, उहाँहरू पनि नेपाल कम्युनिस्ट पार्टी, एकअर्काका विरुद्धमा जानुभन्दा मिलेर गए के हुन्छ अब तपाईँहरू एकै ठाउँमा? किनकि अहिले कम्युनिस्ट पार्टीहरू मिल्नुपर्छ भनेर उहाँहरूले त दुईवटा कम्युनिस्ट पार्टी एक पनि बनाउनु भएको, तपाईँ जान सक्नुहुन्न उहाँहरूसँग? होइन, सक्दैनौँ। हामी उहाँहरूसँग वैचारिक रूपमै हामी प्रष्ट रूपमा भिन्न छौँ। उहाँहरूले अहिले नेपालको सामाजिक आर्थिक अवस्थाको जो विश्लेषण गर्नुभएको छ नि, त्यो विश्लेषणसँग हामी बिल्कुल सहमत छैन। उहाँहरूले पहिला जनवादी क्रान्तिको कार्यभार पुरा भयो भन्नुभयो, होइन, नेपालमा पुँजीवाद स्थापना भयो भन्नुभयो, अब समाजवादी क्रान्तिको कार्यभार पुरा गर्नु छ भनेर उहाँहरूले जो विश्लेषण अगाडि सार्नु भएको छ त्यो विश्लेषण आफैमा अत्यन्तै गलत छ। हामी त्यो विश्लेषणलाई मान्न तयार छैन। नेपालको राज्य व्यवस्थाको शासन सत्ताको सुपर स्ट्रक्चर भन्छन् नि, माथिल्लो संरचनामा त परिवर्तन भयो, त्यो कुरालाई मान्नै पर्यो कि चाहिँ राणा गयो, होइन, राजा गयो, पञ्चायत गयो, राजतन्त्र गएर गणतन्त्र आयो, सुपर स्ट्रक्चर त बदलियो। तर तपाईँ पत्रकार मात्रै होइन, एकजना नेपाली जनताको नजरबाट पनि तपाईँ हेर्नुहोस् कि नेपालको चाहिँ यो सुपर स्ट्रक्चर बदलिए पनि नेपालको सामाजिक आर्थिक अवस्थामा के बदलाव आयो त? हाम्रो चाहिँ जोड कहाँ छ भने आधारमा बदलाव आएको छैन। शासन सत्ता हाम्रो मान्छेहरूले कतिपयले सबै कुरा मसिन गरी हेर्दैनन् के, शासन सत्तामा चाहिँ परिवर्तन भयो। ज्ञानेन्द्रको ठाउँमा विद्यादेवी आउनुभयो, होइन, अर्कोको ठाउँमा मरिचमानको ठाउँमा केपी ओलीजी आउनुभयो। तर राज्य सत्ताको चरित्र जो चाहिँ सामन्त दलाल नोकरसाही पुँजीवादी राज्य सत्ताले यो सत्ता चलाएको छ त्यसको चरित्रमा खास परिवर्तन भएको छैन। त्यस कारण उहाँहरू त्यहाँ गए पनि के हो त भन्दा राज्य सत्ताको खेताला हुन जानुभएको छ। त्यस कारण तपाईँ अहिले देख्नु भएको छैन उहाँहरूको बिजोग भइरहेछ, भन्नुभएको छ समाजवाद, त्यो ढङ्गको न आर्थिक कार्यक्रम ल्याउन सक्ने न त्यो ढङ्गको चाहिँ नि नीति तथा कार्यक्रम ल्याउन सक्ने केही पनि नसक्ने। उहाँहरूका नीति कार्यक्रम बजेट सबै कुरा हेर्नुभयो भने तपाईँ के देख्नुहुन्छ भने यथास्थितिवादभन्दा माथि जाने एउटा कुरै छैन, एक कुरा। त्यस कारण उहाँहरूसँग नीतिगत रूपमा नै समाजको विश्लेषणसँगै हामी फरक छौँ। दोस्रो कुरो, उहाँहरूसँग हाम्रो कम्युनिस्ट आचरण विधि व्यवहार शैलीसँग पनि सहमत छैन। उहाँहरूले सबै कुरा मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्त आदर्श सबै कुरा छोड्नु भएको छ। मार्क्सवाद सारत वर्ग सङ्घर्षमा आधारित सिद्धान्त हो, त्यो छोडिदिएपछि त मार्क्सवाद छोडियो क्या? मार्क्सवाद नभन्दा हुन्छ? म त उहाँहरूले भनिरहन्छु पटक पटक, यो बाबा तपाईँहरू किन भेट हुनुहुन्छ कहिलेकाहीँ, तपाईँहरू किन यो नेपाल कम्युनिस्ट पार्टी बोकेर बेकारै विश्वभरका अरू पुँजीवादी शक्तिहरूको चाहिँ आँखा तारो बन्न खोज्नु भएको छ, हुने उनीहरूकै पछाडि हिँड्नु छ। नेपाल कम्युनिस्ट पार्टी भनेर ऊ काङ्ग्रेसले चाहिँ कम्युनिस्ट हुन् यिनीहरू भनेर हल्ला चलाइरहेछ, यथार्थमा उहाँहरूले कम्युनिस्टको आचरण विधि दृष्टिकोण दर्शन सबै कुरा परित्याग गर्नुभएको छ।
तर उहाँहरूको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी, त्यो का गरिब बहादुरलाई एउटा त्यो को विश्वज्योतिको कसले उदाहरण दिन्थ्यो मलाई, त्यो विश्वज्योति सिनेमा हलको मालिकको नाम गरिब बहादुर हो अरे कि, तर ऊ गरिब छैन नि त, नामले त प्रमाणित गर्दो रहेछ, व्यवहारले प्रमाणित गर्नु पऱ्यो, गरिब बहादुर विश्वज्योतिको सिनेमा हलको मालिक करोडपति अरबपति छ। त्यस कारण उहाँहरू कम्युनिस्ट पार्टीको नेता, उहाँहरूको अहिलेको सबै आचरण विधि कार्यकर्ता परिचालन नीति कार्यक्रम तपाईँ सबै हेर्नुहुन्छ भने तस्कर माफियाहरूद्वारा घेरिएको र यथास्थितिवादको पक्ष पोषण गर्ने नीति छ। त्यस कारण उहाँहरू कम्युनिस्टै रहनु भएन, हामी त्यो निष्कर्षमा पुगेर अब कम्युनिस्ट आन्दोलनलाई गणतन्त्रसम्म आयौँ, जे जे गरेर आयौँ आयौँ अब आयौँ, अब गणतन्त्रपछि उहाँहरूले कम्प्लिटली आत्मसमर्पण गरेको हुनाले अब कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट पुनर्गठन गरेर अगाडि बढाउनु पऱ्यो भन्ने ठाउँमा हामी छौँ र त्यसैमा लागिरहेछौँ। हुन्छ, केही बेर विश्राम लिनु, त्यसपछि फेरि कुरा गरौँ। हस् दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेल, फेरि स्वागत छ। धन्यवाद। अघि यहाँ भन्दै हुनुहुन्थ्यो कि हामी अहिले सत्तारूढ नेकपासँग मिल्दैनौँ किनकि हाम्रो न त नीति मिल्छ न त शैली मिल्छ भनेर भन्दै हुनुहुन्थ्यो। यही अवस्थामा रहिरहने जो हामी उहाँहरूभन्दा पहिले दर्ता भए हो नि भनेर मख परेर मात्रै बसिरहने कि के गर्ने अब? होइन, नबस्ने। हामी अब नेपालको समग्र राजनीतिक सामाजिक परिस्थितिको विश्लेषणका साथ अहि मैले तपाईँलाई सुरु गरेँ। हामी अहिले प्रारम्भमा चारवटा पार्टीहरूले के महसुस गऱ्यौँ भने अब नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धाराको रक्षा अहिले मुख्य सवाल हो। सधैँ सबै बेला जित्ने मात्रै हुँदो रहेछ, कहिले जोगिन नि पर्ने अवस्था छ। यी दुईवटा चाहिँ ठुला पार्टीहरू एक ठाउँमा जम्मा भएर राज्य सत्ताको चाहिँ चापी शासन सत्ताको चापी लिएर जुन ढङ्गले दमनात्मक शैलीले कम्युनिस्टहरूमाथि दमन गर्ने शैलीले र आफ्नो एकाधिकार कायम गर्दै यथास्थितिवादलाई चाहिँ पक्ष पोषण गर्ने जुन योजनाका साथ अगाडि बढेका छन्, यो बेलामा हाम्रो अगाडि दुईवटा कार्यभार छ भन्ने हामी चारो पार्टी बसेर चाहिँ महसुस गरेका छौँ। एउटा त मौजुदा राज्य प्रणालीभित्र पनि जुन ढङ्गको व्यतिथि छ, तपाईँ भ्रष्टाचार, अनियमितता, कमिसन, यसका जालो हत्या, आतंक, हिंसा, जो चाहिँ बेरोजगारी, महँगी, मूल्यवृद्धिले नेपाली जनता जसरी आक्रान्त छ, त्यसको तत्कालै मुक्तिको लागि पनि एउटा बाटो बनाउनु पर्नेछ र देशमा चाहिँ यो अनियमितता गर्ने यिनै शक्तिहरू हुन् आखिर, यिनको विरुद्धमा एउटा व्यापक जनसङ्घर्ष र भण्डाफुर अभियान लैजानु पर्नेछ। दोस्रो कुरो, राष्ट्रियताको प्रश्न अहिले गम्भीर अवस्थामा छ। अहिले पछि आए पनि अरुण यिनीहरूले चाहिँ भारतलाई सुम्पिए, उहाँहरूले हामीले धेरै विरोध गऱ्यौँ, दिल्लीमै उद्घाटन गर्ने भने यहाँ चाहिँ नि शिलान्यास गर्ने भन्ने कार्यक्रम हामीले रत्न पार्कमा कार्यक्रम राखेका थियौँ, के कारणले हो बन्द भयो? तपाईँ हेर्नुहोस् त, बुढी गण्डकी जस्तो आयोजना जसले 30,000 मान्छेलाई त्यहाँबाट विस्थापित गर्छ, जसको लागत 200 उहाँहरूकै भनाइमा पनि 260 अरब छ, बिजुली कति निकाल्छ त भन्दा 1200 निकाल्छ जम्मा, त्यो योजना चाहिँ कसले बनाउने अरे भन्दा तपाईँ हामीले बनाउने अरे। अनि अरुण चाहिँ जसको लागत 105 अरब छ, जसले 900 मेगावाट बिजुली दिन्छ, जहाँबाट नेपाली जनता विस्थापित पनि हुँदैनन्, त्यो योजना चाहिँ कसलाई दिने अरे भन्दा भारतलाई दिएर उसैले बनाएर हुँ बिजुली लैजाओस्। यसरी राष्ट्रहितको विरुद्धमा जुन किसिमका कामहरू निरन्तर यो ओलीजी हिजो महाकाली राष्ट्रघाती सन्धिका नायकी पनि हुन्, पछि चाहिँ कर्णाली पनि त्यसै गरी चाहिँ जिएमआरलाई जिने काम भयो, अहिले आएर चाहिँ ऊ पनि दियो, अरुण थर्ड पनि दियो, यसरी निरन्तर नेपालको प्राकृतिक स्रोत साधनमाथि चाहिँ नै भारतीयहरूलाई सुम्पनेर
आत्मसमर्पण गर्दै आफ्नो राज्य शक्तिलाई चाहिँ बलियो बनाउने जो काममा लागिरहेछ। यसले गर्दा नेपालको राष्ट्रियता दिन प्रतिदिन कमजोर भएको छ र आज चाहिँ देश साँच्चै भन्नुहुन्छ भने हिजो भारतीय एकाधिकार पुँजीवादको मुठीमा थियो, आज बहुकेन्द्रको चाहिँ एउटा रणस्थल बन्ने खतरा बनिरहेछ। यस्तो बेलामा राष्ट्रियताको रक्षाको लागि सङ्घर्ष पनि हाम्रो अगाडि छन्। सँगसँगै अब नेपाली जनताले ठुलो बलिदान गरे, परिवर्तनको लागि थुप्रै बलिदान गरे, यसमा नेपालका कम्युनिस्टहरूको ठुलो योगदान छ। अब गणतन्त्र ल्याउँदासम्म हामी सबै मिलेर पनि ल्यायौँ, त्यसपछिको बाटोलाई चाहिँ अवरुद्ध गरेर परिवर्तनको बाटोलाई अवरुद्ध गरेर जसरी यथास्थिति बादमा देशलाई जकड्ने षड्यन्त्र भइरहेछ त्यसको विरुद्ध जनतालाई सङ्घर्षमा उठाउँदै उठ्दै अनि सबै क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्दै चाहिँ फेरि नयाँ सिराबाट जनसङ्घर्ष जनआन्दोलन उठाउने र आमूल परिवर्तनको कार्यभार पुरा गर्ने जिम्मेवारी छ। जुन तपाईँले जनसङ्घर्ष भनेर भन्नुभयो, चारवटा पार्टी होइन, वैद्यले नेतृत्व गर्नुभएको, विप्लवले नेतृत्व गर्नुभएको, मोहन विक्रमजी हामी र तपाईँले नेतृत्व गर्नुभएको, अनि विप्लवले नेतृत्व गरेको नेकपाका त प्रवक्तालाई नै समात्यो सरकारले, यसलाई चाहिँ कसरी लिनुहुन्छ? हामीले गम्भीर रूपमा हामी मोर्चा विधिवत घोषणा नगरे पनि तयारीमा छौँ र चाहिँ काम गर्दैथ्यौँ। त्यही त कुन बेलामा मैले आज पनि एउटा स्ट्याटसमा लेखेँ, ओलीजी प्रतिगमनको दिशातिर यसरी चाहिँ निरन्तर लागिरहनु भएको छ नि, उहाँका विगतले पनि त्यो कुरा भनेको छ। पछिल्लो कालखण्डमा तपाईँ विप्लवजीहरूले गरेका छन् कि अहिले जथाभावी चन्दा उठ के चन्दा उहाँहरूले उठाएको चन्दा चाहिँ कति खरब उठ्यो होला गएको चुनावमा भन्नुहोस् त, कति खरब अरबको कुरा छन्, त्यहाँ हेलिकप्टर लिएर दननन दकुर्ने पैसा कहाँबाट आयो होला? एउटा चाहिँ नि निर्वाचन क्षेत्रमा प्रचण्डजीको 30-40 करोड खर्च भएको छ भनेका छन्, कहाँबाट आयो होला? सामान्य हार्ने नेताको पनि 4-5 करोड खर्च भएको छ, कहाँबाट आयो? त्यो पैसा उहाँहरूको घरको हाले हो। अनि उहाँहरूले चन्दा उठा बापत नेत्र विक्रमले बेसरी उठा भए 5-7 करोड उठा होलान् होइन, बेसरी उठा भए त्यही पनि मागेर गएर घरमा उसका पुलिस पछाडि लागेका छ, उनका गएर मागेर कसैले अनुरोध गरेर पैसा दिएको छ भन्दा फेरि कसैले डरायो त त्यो उसको कुरा भयो नि त, नभएदेखि त्यो खुसी साथ दिएको पैसा हो। पार्टीहरू चल्ने त त्यसै गरी नै हो, पार्टी सदस्यले शुल्क तिर्छ, लेबी तिर्छ, आफन्तहरूसँग मागिन्छ, यहाँका उद्योग प्रतिष्ठानहरूसँग गइन्छ, बेला बेला सहयोग गर्नुहोस् भन्ने पार्टीहरू झन् चल्ने त्यसै गरी हो। उहाँहरूले राष्ट्रको नीति बेचेर अरबौँ भ्रष्टाचार गर्नेहरू देशमा शासन गरिरहेका छन्, चन्दा उठाउनेहरू, अनि विप्लवहरूले चाहिँ सामान्य काम गर्दा चन्दा उठायो भनेर आरोप लाउनु पछाडि कुनै तुक छैन। यसको पछाडिको बेइमानी कुरा के छ भने, मैले अहिले उठाएको कुरा, उहाँहरू प्रतिगमनको दिशातिर गइरहनु भएको छ, यथास्थितिवादी जो राज्य सत्ता छ नि, मैले भने अघि दलाल नोकरशाही र पुँजीवादी शासकहरूले कन्ट्रोल गरेको राज्य सत्ता, यसलाई उहाँहरू कम्युनिस्टको खेताला बनेर चाहिँ बलियो बनाउनु लाग्नु भएको छ। यसको लागि बाधकको निस्किया छ त भने हामीहरू अलिअलि निस्किया छौँ, धेरै ठुलो होइन। जुन यो अघोषित मोर्चा छ नि होइन, घोषणा त गरिसक्नु भएको छैन, त्यो मोर्चाको तयारीमा हुनुहुन्छ। यो अघोषित मोर्चाका नेताहरू जसरी पक्राउ पर्दै जानुभएको छ, होइन, हामीले विरोध गर्दैछौँ, विरोध गर्दैछौँ, सम्बन्धित पार्टीले पनि आन्दोलनको कार्यक्रम सार्वजनिक गरिरहेछ, उहाँहरूले सार्वजनिक गरेको कार्यक्रमलाई अहिले हामी एकै ठाउँ बसेर गरेका छैनौँ। हामीले विरोधमा जस्तो वैद्यजीले हामीले वक्तव्य जारी गऱ्यौँ, अब विप्लवजीको पार्टीले 29 गतेसम्मको कार्यक्रम सार्वजनिक गरेका छ, अब त्यो कार्यक्रमलाई आन्दोलनलाई बलियो बनाउन हामीले पनि अपिल गरेका छौँ र हाम्रो आफ्नो कार्यकर्ताहरू पनि त्यो सङ्घर्षलाई सहयोग गर्छन्। अब मैले अलिकति यहाँ तपाईँलाई उठाउन खोजेको कुरा के भन्नु होला भने, यो चाहिँ प्रतिगमनको योजनालाई कार्यान्वयन गर्न चाहिँ गरिएको षड्यन्त्र हो। किन भन्नु होला भने, विप्लवको पार्टीले अहिले कहीँ केही गरेकै छैन, अलिअलि चन्दा उठा त्यतिको भरमा त्यो नेताले ल्याएर हतगडी लाउनु पर्ने कुनै जरुरी छैन। कुरा चाहिँ के हो भन्नु होला भने, त्यो बेलादेखि विप्लवका मान्छेहरूलाई जबरजस्ती पक्रने काम भयो, आज मात्रै पक्रिया र 50 औँ मान्छे जेलमा छन्, तपाईँ त्यो पदम राईहरू मन्त्री भएका मान्छे सबै जेलमै छन् त, अहिले पनि छुट्या छैनन् होइन। त्यहाँ चाहिँ त्यो ओम पुन भन्ने पहिला मैसँग काम गर्ने कारण हुनुहुन्थ्यो, उहाँ काठमाडौँ आउने बित्तिकै अहिले जेलमा हुनुहुन्छ, 50 औँ छन्,
चुनावको बेलामा 2000 भन्दा बढ्दा मान्छेलाई पक्रे मैले अलिकति यसमा अलिकति स्पष्ट के गर्नुपर्ने जरुरी छ भने जब हामीले विप्लवजीलाई हिंसा मचायो भने न हो हिजो चुनावको बेलामा दुई चारवटा बम फाटफुट हाने होला शान्तिपूर्ण हिँड्न नदिएपछि कहीँ कहीँ हाने त्यो भन्दा बाहेक त केही छैन हिंसाको र जब हामी चार पार्टी मिलेर हामी शान्तिपूर्ण जनसङ्घर्षको बाटोमा जान्छौँ र यो एमाले माओवादी केन्द्रको दक्षिणपन्थी विसर्जनवादलाई परास्त गर्छौँ भनेर जब हामीले सार्वजनिक गऱ्यौँ नि वक्तव्य त्यसपछि विप्लवका मान्छेहरूमाथि व्यापक दमन सुरु भयो अहिले आएर प्रकाण्डसम्म पुगेको छ विप्लवलाई पनि वारेन्ट छ यसको पछाडिको कारण के हो त भन्दा अब यसले जो तागत निर्माण गर्नेछ कार्यकर्ता त तलका कम्युनिस्ट कार्यकर्ता त उहाँहरूको पेवा नै होइन वीरता पनि होइन सबै त असन्तुष्ट छन् तपाईँ देख्नु भएको छ जसले क्रान्तिको पक्षमा काम गर्छ आम कार्यकर्ता त त्यता लागेका छन् हाम्रो हिस्ट्री छ अब यथास्थितिवाद बोकेर त्यो त्यही पार्टीका पनि क्रान्तिकारी शक्तिहरू बस्दैनन् अब यो बेलामा दमनको सहाराबाट तानाशाही कायम गरेर मात्रै यथास्थितिवाद बचाउन सकिन्छ त्यसको लागि के गर्नु पऱ्यो भने विप्लवका मान्छेहरूले समात्नु पऱ्यो मलाई एउटा कुरा टुङ्ग्याउनु दिनुहोस् समात्नु पऱ्यो र अनि विप्लवहरूलाई उत्तेजित गर्नु पऱ्यो ताकि शान्तिपूर्ण जनसङ्घर्षको धारा समाप्त गरेर उत्तेजित गराएर कतै कतै हिंसात्मक बाटोमा लैजाने र त्यो हिंसात्मक बाटोमा जान बाध्य तुल्याएर हिंसा गरेको आरोप लगाएर चाहिँ राज्य सत्ताको डन्डा चलाएर शासनमा तानाशाही शासन चलाएर यथास्थितिवादलाई बचाउने यो षड्यन्त्रात्मक योजना हो यसभित्र बहुत ठुलो चाहिँ प्रतिगमनको चाहिँ डिजाइन छ त्यस कारणले हामीले यो कुरा बुझेका छौँ र हामीले विप्लवजीहरूलाई पनि अपिल गरेका छौँ अब तपाईँहरू पनि उत्तेजनामा नजानुहोस् यिनले तपाईँलाई हिंसामा धकल्न खोजिरहेछन् त्यो बेलामा अब विरोधीले के गर्छ त्यसको काउन्टर गर्न सक्नु पऱ्यो त्यस कारण अब हामी जनसङ्घर्षको दिशामा जाउँ जब विप्लव चाहिँ जनसङ्घर्षको बाटोमा म आएँ है शान्तिपूर्ण सङ्घर्षको बाटोमा आएँ भनेपछि अनि विप्लवको मान्छेले धमाधम पक्रेर थुन्न थालेको छ र बदनाम गर्न थालेको छ यसबाट त सबैले बुझिन्छ नि यो कुरा त्यस कारण उनीहरू सक्दैन नि यदि चाहिँ नि विप्लवका कार्यकर्तामाथि शान्तिपूर्ण जनसङ्घर्षमाथि दमन गर्छन् भने क्रमशः त्यो प्रतिरोधात्मक तागत पनि बढ्दै जान्छ र हामी त्यसको लागि वातावरण बनाउँदै जान्छौँ जति जति उहाँले दमन गर्नुहुन्छ त्यति त्यति जनताको आन्दोलन बढ्दै जान्छ र एक दुई वर्षपछि तपाईँको टेलिभिजनमा अनि प्राण भन्नु होला ऋषिजी तपाईँको पार्टी त सबभन्दा ठुलो भएछ बलियो भएछ भन्नु होला त्यो बेला तपाईँहरू कता कता भित्रै यदि दमन भयो भनेदेखि सशस्त्र युद्ध नै गर्ने त्यो कसरत अहिले हामी त्यो कसरतमा छैनौँ अहिले हामीले प्रयत्न गरेको कुरा के हो भने अहिले तपाईँलाई मैले भने नि यो तिनवटा विषयमा पहिलो विषय जनताका तत्कालीन समस्याहरू दोस्रो विषय राष्ट्रियताको प्रश्न र तेस्रो विषय आमूल परिवर्तनको बाटो यो तिनवटा आधारहरूलाई आमूल परिवर्तनको निमित्त जनसङ्घर्षको विकास गर्ने अहिले अब शस्त्र युद्धको हाम्रो योजना छैन अब शस्त्र युद्ध हामी बल प्रयोगै गर्दैनौँ बल प्रयोग चाहिँ हाम्रो होइन हामी चाहिँ ऋषिमुनि हौँ तपस्या गरेर बस्छौँ भने हाम्रो कुरा होइन बल प्रयोगको बाटोमा कम्युनिस्टहरू जान्छन् आखिरमा राज्य सत्ताको चरित्र सत्ता भनेकै बल हो होइन बल बेगर त सत्ता परिवर्तन हुँदैन अब त्यो बल हिजोको जस्तै हुन्छ कि नयाँ ढङ्गको हुन्छ अहिले संसारमा विविध ढङ्गका चाहिँ आन्दोलनहरू भइरहेछ हामीले चाहिँ त्यो बाटो चाहिँ मूलत विद्रोहको बाटो जनविद्रोहको बाटोमा हामी जान कोसिस गर्दैछौँ जनविद्रोह मार्फतै राज्य सत्तालाई बदल्न सकिन्छ भन्ने हाम्रो विश्वास छ तपाईँहरूको जुन चारवटा पार्टी हामीसँग समय अत्यन्तै कम छ छोटोमा भन्नु होला चारवटा पार्टी बिच चाहिँ त्यो नीतिगत कुराहरू पनि मिल्न थाले हुन् पार्टी नै एक हुन सक्ने त्यो सम्भावना पनि छ या अहिले मोर्चाका रूपमा मात्रै राख्ने के हो तपाईँहरू हामीले एउटा वक्तव्य सार्वजनिक गरेका छौँ चार पार्टी मोहन विक्रमजी मोहन वैद्यजी म र चाहिँ प्रकाण्डजी अब विप्लवजीलाई त यहाँ नजिकै देख्नै हुँदैन उहाँहरूले होइन हामी बसेर एउटा वक्तव्य जारी गरेका छौँ कि हामी चार पार्टी एकता गर्दै क्रान्तिकारीहरूलाई गोलबन्द गर्दै यो विसर्जनवादलाई परास्त गरेर मार्क्सवाद लेनिनवादको रक्षा गर्ने कुरामा सहमत छौँ न मलाई होइन अब त्यो त वार्तै गर्न पाइएको छैन नि त अब विप्लवजीसँग बसेर छलफल गर्न पाइँदैन
होइन उनीहरू देखे कि पक्राउने छ, उहाँहरूका काम आम मान्छेहरू भूमिगत छन्, त्यसको लागि कयौँ हाम्रा बिचमा भिन्नता हुन्छन्, फेरि भिन्न विषयमा बसेर छलफल गर्नुपर्ने हुन्छ। पहिला हामी संयुक्त मोर्चाकै बाटोबाट जाउँ भनेर प्रयत्न गरिरहेछौँ, त्यसका नीतिगत निर्णयहरू गर्न तयारी छ, तर चाहिँ अब सबै बसेर बृहत् ढङ्गले छलफल गर्नु पऱ्यो नि, हामी कुनै उहाँहरू अर्ध भूमिगत भए पनि अरू जो जो हुनुहुन्छ नि तपाईँहरू, त्यसै गरी वैद्यले नेतृत्व गर्नुभयो जुन पार्टी छ र अर्को पार्टी मोहन विक्रमजी सर विप्लवजीहरूको बिचमा अलिकति बिचमा सानो खटपट पनि भयो। तपाईँलाई यो प्रश्न भन्नु पऱ्यो कि उहाँहरूले स्थानीय सत्ता खारेज भन्नुभएको छ, अब मोहन विक्रमजीको स्थानीय सत्तामा केही मान्छे छन्, त्यहाँ केही केही असमञ्जस्यता भएछ, त्यसले गर्दा अलिअलि अहिले स्थगित भएको छ सानो कुरा उहाँहरूसँग। हामी तिनवटा पार्टीहरू सम्बन्धमै छौँ, विशेष त वैद्यजी र हाम्रो बिचमा चाहिँ सघन वार्ता नै चलिरहेछ, अब एउटा परिणाम नआएसम्म पनि यसलाई सार्वजनिक गर्नु उपयुक्त पनि हुँदैन। तर एउटा कुरा हामी निश्चित छौँ कि हामी नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारको एमाले र माओवादी केन्द्रले जतिसुकै षड्यन्त्र गरे पनि बचाएर विकास गर्न सक्छौँ भन्ने कुरामा दृढ छौँ र हामी त्यो बाटोमा लागिरहेछौँ। बस यहाँलाई समय र विचारका लागि धन्यवाद, यहाँले पनि मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो, यसको लागि फेरि पनि धन्यवाद। हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ, अरनीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।